हेलो नमस्कार। फेरि म आज नयाँ भिडियो लिएर आएको छु। अस्ति हामीले जुन पहिलो भिडियोमा जुन च्याप्टर स्टार्ट गऱ्यौँ त्यसपछिको च्याप्टर हामी लिएर आएको छौँ। अस्ति हामीले कुरा गरेका थियौँ मेजरमेन्ट र फिजिकल क्वान्टिटी, टाइप्स अफ फिजिकल क्वान्टिटी, युनिट र टाइप्स अफ युनिटको बारेमा कुरा गरेका थियौँ र हामीले डिफ्रेन्स बिट्विन कति गर्ने भन्ने कुराहरू पनि गरेका थियौँ है। अब त्यसपछि लगतै अनि त्यसपछि मैले के भनेको थिएँ भन्दाखेरि अब हामी के गर्छौँ त सिस्टम अफ मेजरमेन्ट लिएर आउँछौँ भनेर कुरा गरेका थियौँ है। सो आज मैले ती कुराहरू लिएर आएको छु सिस्टम अफ मेजरमेन्ट। आज हामी कुरा गर्छौँ सिस्टम अफ मेजरमेन्ट अनि त्यसपछि हाउ डिराइभ युनिट इज डिपेन्ड्स अपन द फन्डामेन्टल युनिट्स, यसको कुरा पनि गर्छौँ। अनि हामी मासको कुरा गर्छौँ है। मास र वेटको बारेमा कुरा गर्छौँ। आज हामी यो भिडियोमा त्यतिको बारेमा कुरा गर्छौँ। र मैले योभन्दा अगाडि के पनि भनेको थिएँ भन्दाखेरि यो फन्डामेन्टल क्वान्टिटी र फन्डामेन्टल युनिट, डिराइभ क्वान्टिटी र डिराइभ युनिट्सको चाहिँ केही टेबलहरू त्यसको बारेमा म लिएर आउँछु भनेको थिएँ। मैले त्यो टेबल देखाउँछु भनेको थिएँ। सो आज म त्यो देखाउँछु अगाडि। पहिले सुरु हामी त्यो टेबलहरू म देखाउँदैछु त्यो टेबल पहिले सुरु तपाईँहरूलाई। ओके, लेट्स से। सो यहाँ हेर्नुहोस्, मैले त्यो देखाउँछु भनेको जस्तै यो यहाँनिर भनेको चाहिँ यो टेबलहरू छ। यहाँनिर यो फिजिकल क्वान्टिटी जुन चाहिँ फन्डामेन्टल क्वान्टिटिज दिएको छ, यो फिजिकल क्वान्टिटी चाहे फन्डामेन्टल क्वान्टिटिज अथवा डिराइभ क्वान्टिटी होस्, तर के हुन्छ भन्दाखेरि त्यस फन्डामेन्टल क्वान्टिटी र डिराइभ क्वान्टिटी दुइटै के हो त फिजिकल क्वान्टिटी हो। त्यही भएर यहाँ फिजिकल क्वान्टिटी भनिदिएको छ जुन चाहिँ हाम्रो फन्डामेन्टल क्वान्टिटीमा लिस्ट भएको छ। र फन्डामेन्टल युनिट्स, यो फन्डामेन्टल क्वान्टिटीको युनिटलाई फन्डामेन्टल युनिट भनिएको हो र त्यसको सिम्बलहरू पनि छ यहाँ हेर्नु है। अब राम्ररी हेर्न सक्नुहुन्छ यो 7वटा लेन्थ, मास, टाइम, टेम्परेचर, इलेक्ट्रिसिटी, इन्टेन्सिटी अफ लाइट र अमाउन्ट अफ म्याटर, जुन चाहिँको लेन्थको मिटर, मासको किलोग्राम, टाइमको सेकेन्ड, टेम्परेचरको केल्भिन, इलेक्ट्रिसिटीको एम्पियर, इन्टेन्सिटी अफ लाइटको क्यान्डेला र अमाउन्ट अफ म्याटरको मोल है। यो मैले पहिलेको भिडियोमा पनि दिइसकेको छु। अब त्यसको सिम्बलहरू पनि यहाँ छ, त्यसलाई कसरी लेखिन्छ, यो मिटरलाई, किलोग्रामलाई, सेकेन्डलाई, केल्भिनलाई, एम्पियरलाई, क्यान्डेलालाई, मोललाई कसरी रिप्रेजेन्ट गर्ने सिम्बलमा भन्ने कुरा पनि यहाँ दिएको छ। यो फलो गर्नु होला। ओके, अब हामी आउँ यो डिराइभ क्वान्टिटी। डिराइभ क्वान्टिटी एरिया स्क्वायर मिटर यसरी दिन्छ, भोल्युम क्युबिक मिटर, डेन्सिटी केजी पर मिटर क्युब, युनिट हेर्नु है यहाँ। अनि स्पिड अथवा भेलोसिटी मिटर पर सेकेन्ड, एक्सेलरेसन मिटर पर सेकेन्ड स्क्वायर, फोर्स न्युटन, वर्क एन्ड एनर्जी जुल, पावर वाट क्यापिटल डब्लु है। अनि प्रेसर पास्कल पिए। अनि एउटा कुरा म तपाईँहरूलाई भन्छु, जस्तै यदि तपाईँले कुनै पनि फिजिकल क्वान्टिटीको युनिट लेख्दाखेरि यदि तपाईँले नामै लेख्नुहुन्छ भने प्लिज त्यसको नाम चाहिँ स्मल लेटरबाट सुरु गरिदिनु होला। र यदि त्यसको बारे त्यो सिम्बल मात्रै दिनुहुन्छ भने क्यापिटलबाट सुरु गरिदिनुहोस् है। ओके, अब हामी कुरा गरौँ, यो त भयो हामीले फिजिकल क्वान्टिटी, डिराइभ क्वान्टिटीको युनिट्सहरू, एसए युनिटहरूको बारेमा कुरा गरेका थियौँ यहाँनिर। ओके, यो भन्छु भनेको, त्यही भएर आज मैले भने फेरि। ओके, अब हामी हाम्रो यसपालिको भिडियोको मेन थिममा जाँदैछौँ है त। ओके, हेर्नुहोस्। ओके, आज हामी कुरा गर्छौँ पहिले सुरु सिस्टम अफ मेजरमेन्ट अथवा सिस्टम अफ युनिट होइन। सिस्टम अफ मेजरमेन्ट अथवा सिस्टम अफ युनिट, सिस्टम अफ मेजरमेन्ट र सिस्टम अफ युनिट। तपाईँहरूलाई थाहा छ कि थाहा छैन, पहिले चाहिँ के हुन्थ्यो भन्दाखेरि यो सिस्टम अफ मेजरमेन्ट कसरी आयो भन्दाखेरि कुनै ठाउँमा जस्तै कुनै देशमा एउटा सिस्टमबाट मेजर गर्थ्यो भने कुनै देशमा अर्को सिस्टमबाट मेजर गर्थ्यो। त्यसले गर्दाखेरि चाहिँ अब इन्टरनेसनल कन्फरेन्सहरूतिर, इन्टरनेसनल सेमिनारहरूतिर चाहिँ यो बुझ्नलाई एकदम त्यो अन्डरस्ट्यान्ड हुन के अरे बुझ्नको लागि एकदम गाह्रो थियो होइन। किनभने एउटा देशकोले एउटा सिस्टमबाट कुरा गर्छ भने अर्को देशले अर्को सिस्टमबाट कुरा गर्थ्यो। त्यही भएर अब यहाँ चाहिँ के छ भन्दाखेरि जस्तै सिजिएस सिस्टम, हाम्रो फ्रेन्च सिस्टम भन्छौँ। फ्रेन्च सिस्टममा यहाँ मैले हाइलाइट गरेको छु हेर्नु है, एकदमै लेन्थ सेन्टिमिटरमा नापिन्छ, मास ग्राममा नापिन्छ, टाइम सेकेन्डमा नापिन्छ होइन, मेजर हुन्छ, त्यसको युनिट त्यो हुन् भनेर भनिएको छ। जस्तै अनि सिजिएस सिस्टम, फ्रेन्च सिस्टम मैले भनिसकेँ। यो फ्रान्समा चाहिँ यो सिस्टममा लागु हुन्थ्यो है।
अनि जस्तै यहाँ सिजिएस किन भनेको भन्दा युनिट हो नि त, यो सेन्टिमिटरको अगाडि सी, ग्राम जी र टाइम एस, सिजिएस हो। अनि त्यसै गरी एफपिएस सिस्टम चाहिँ जुन चाहिँ ब्रिटेनमा थियो होइन, ब्रिटेनमा सुरु हुन्थ्यो। यो ब्रिटेनमा सुरु हुँदाखेरि चाहिँ अब लेन्थ फुटमा नापिन्थ्यो, मास पाउन्डमा र टाइम सेकेन्डमा आउँथ्यो। एफ पाउन्ड पी र टाइमको सेकेन्डको एस, एफपिएस है। अब यहाँ हेर्नु, यदि अब यो दुईवटा देशको साइन्टिस्टहरू चाहिँ एकै ठाउँमा आएर कन्फरेन्स गर्यो भने होइन, मेजरमेन्टको बारेमा कन्फरेन्स गर्दाखेरि यहाँ के हो त, यो दुईवटा कन्ट्राडिक्सन दिने भयो। एउटाले एउटा मेजरमेन्टमा गरे हुन्थ्यो, एउटाले एउटा मेजरमेन्टमा गरे हुन्थ्यो। यो नभएपछि उनीहरू बुझ्दैन थिए। अनि त्यहाँबाट उनीहरूलाई गाह्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ यो नियरली 18th सेन्चुरीतिर चाहिँ के हो अरे भन्दाखेरि एउटा मेट्रिक सिस्टम बनाइएको थियो है, जुनमा चाहिँ हाम्रो त्यो मेट्रिक सिस्टम, त्यहाँ एउटा कन्फरेन्स चल्यो, साइन्टिस्टहरूको कन्फरेन्स चल्यो, जुन चाहिँ त्यहाँनिर हाम्रो एउटा एकदम जाने माने साइन्टिस्ट जुन जेम्स क्लर्क म्याक्सवेल भनेर, तपाईँहरूलाई थाहा छैन हो, ऊ पनि त्यसमा थिए। अनि त्यहाँनिर चाहिँ अब के गरे भन्दाखेरि त्यहाँनिर चाहिँ एउटा सिस्टम बनायो, मेट्रिक सिस्टम बनायो, जुन चाहिँ मेजरमेन्ट, जुन चाहिँ इन्टरनेसनली यो चाहिँ के होस् त, एक्सेप्टेबल होस्, इन्टरनेसनली के होस् त, यसमा चाहिँ सबैले बुझोस् भन्ने कुरा थियो। अनि त्यहाँबाट त्यो सिस्टम चल्दा, मेट्रिक सिस्टम चल्दै गइसकेपछि पछि अब डिफ्रेन्ट फिजिकल क्वान्टिटीहरू इन्ट्रोड्युस हुँदै जाँदाखेरि अनि फेरि गाह्रो पऱ्यो यहाँनिर है, डिफ्रेन्ट फिजिकल क्वान्टिटीहरू डिपेन्ड हुँदै गइसकेपछि अनि त्यसपछि यहाँ के भयो भन्दाखेरि एमकेएस सिस्टम भनेको मेट्रिक सिस्टम, त्यसले चाहिँ अब के गर्यो त, काम गरेन होइन। जुन चाहिँ एमकेएस सिस्टममा लेन्थ मिटरमा, मास किलोग्राममा र टाइम सेकेन्डमा, त्यसपछि यो मेट्रिक सिस्टम भन्छ त्यसलाई। अनि त्यसले काम नगरिसकेपछि यसलाई के गर्नु पर्यो, के गरियो भन्दाखेरि पछि आएर यो 20th सेन्चुरीतिर होला यसलाई फेरि मोडिफाई गरियो, भनेको यसलाई इम्प्रुभ गरियो। यो एमकेएस सिस्टमलाई, मेट्रिक सिस्टमलाई नै के गरियो त, इम्प्रुभ गर्यो अनि यसलाई नै अलिकति एक्सटेन्डेड गरिएको हो, त्यही भएर भनिन्छ नि। अनि त्यो गरिसकेर चाहिँ अनि के गरियो त, अब यसलाई एसआई सिस्टममा डेभलप गरियो हो। त्यहीँबाट त्यहाँ भनिएको छ, त्यहाँ हेर्नु त्यहाँ डिफिनेसन नम्बर 4 मा, इट इज इम्प्रुभ एन्ड द एक्सटेन्डेड भर्जन अफ एमकेएस सिस्टम अफ युनिट रिकमेन्डेड बाई द इन्टरनेसनल कन्भेन्सन अफ साइन्टिस्ट हेल्ड इन फ्रान्स। ओके, यो थियो सिस्टम अफ मेजरमेन्ट, कसरी आए यी कुराहरू भन्ने कुरा है। ओके, अब हामी आउँ हाम्रो अर्को, जुन चाहिँ हाउ डिराइभ युनिट डिपेन्ड्स अपन द फन्डामेन्टल युनिट्स भन्ने कुराहरू छ। डिराइभ युनिट चाहिँ फन्डामेन्टल युनिटमा कसरी डिपेन्ड हुन्थ्यो त होइन। तपाईँको पहिले सुरु अघि हामीले हेऱ्यौँ डिराइभ क्वान्टिटीको लिस्टमा हेर्दाखेरि एरियाको के थियो त, स्क्वायर मिटर थियो होइन। अब यहाँ हेर्नुहोस्, एरियाको फर्मुला के हो, हामीले सिम्पली म्याथ्सहरूमा पढ्दा होइन, एरिया भनेको त लेन्थ इन्टु ब्रेथ। किन लेन्थ इन्टु ब्रेथ भनेको भन्दाखेरि कुनै पनि फिगरको चाहिँ त्यो आइडेन्टिफाई गर्न है, साइडलाई चाहिँ आइडेन्टिफाई गर्न, साइडको नाम दिनको लागि मात्रै लेन्थ इन्टु ब्रेथ भनेको हो। किनभने एउटा लेन्थ, एउटा साइड ठुलो हुन्छ, एउटा साइड सानो हुन्छ भनेर त्यो लेन्थ इन्टु ब्रेथ बुझ्नको लागि भनेर। तर यसलाई मेजर गर्ने हो भने दुइटै लेन्थै हुन्, लेन्थै भइहाल्यो, ब्रेथ पनि के हो त, लेन्थै हो। त्यही भएर लेन्थको मिटर भयो एस ए युनिट होइन, अनि ब्रेथको पनि के भयो त, मिटर भयो। जस्तो युनिट अफ लेन्थ एन्ड ब्रेथ इज मिटर है। अनि के भयो त, मिटर इन्टु मिटर, मिटर स्क्वायर। ल हेर्नुहोस्, अब यो एरिया भनेको डिराइभ क्वान्टिटी, मिटर स्क्वायर भनेको डिराइभ युनिट है। यो डिराइभ युनिटमा चाहिँ यो डिराइभ युनिट चाहिँ के छ भन्दाखेरि दुईवटा फन्डामेन्टल युनिटमा डिपेन्ड छ नि त होइन, एउटा मिटर अर्को पनि मिटर, दुईवटा मिटरमा के भयो त, डिपेन्ड भएको छ। त्यही भएर यसलाई के भनियो त, डिराइभ युनिट भनियो है। जस्तै अर्को इक्जाम्पल हेर्न सक्छौँ, भेलोसिटी मिटर पर सेकेन्ड होइन, अघि देख्नु भएको छ। भेलोसिटी भनेको डिस्प्लेसमेन्ट अपन टाइम टेकन हो फर्मुलामा है। डिस्प्लेसमेन्ट भनेको लेन्थ हो, टाइम भनेको टाइमै भयो। अनि लेन्थको युनिट के हो, मिटर, टाइमको सेकेन्ड, त्यही भएर मिटर पर सेकेन्ड। ल हेर्नु त, अब मिटर र सेकेन्डमा डिपेन्ड छ कि छैन त भेलोसिटीको युनिट, त्यही भएर भेलोसिटीको युनिट मिटर पर सेकेन्ड भनिन्छ। भेलोसिटीको युनिट चाहिँ के हो त, डिराइभ युनिट हो। त्यसै गरी फोर्सको पनि त्यस्तै हो, न्युटन हो फोर्सको, न्युटन एकै नासले बुझ्दाखेरि न्युटन हो। तर न्युटनमा चाहिँ कस्तो फन्डामेन्टल युनिटहरू छ, न्युटनमा चाहिँ कुन फन्डामेन्टल युनिटहरू युज हुन्छ भन्दाखेरि केजी, मिटर र सेकेन्ड हो, केजी मिटर पर सेकेन्ड स्क्वायर है, यो भयो।
न्युटन फोर्सको। यस्तै अरू पनि छन्, अरू फिजिकल क्वान्टिटी पनि छन्। अब मैले चाहिँ यो इक्जाम्पलको लागि तपाईँहरूलाई बुझ्नको लागि मैले यो देखाएको हो। ओके, होप बुझ्नुभयो होला तपाईँलाई यो कसरी डिराइभ युनिट चाहिँ कसरी फन्डामेन्टल युनिटमा डिपेन्ड्स हुन्छन् भनेर अब बुझ्नुभयो होला। यदि तपाईँले बुझ्नु भएको छैन भने तल कमेन्ट सेक्सनमा लेख्नुहोस्, बुझाएको छैन भने म अनि धेरैभन्दा धेरै कमेन्ट्सहरू आयो भने म यसको बारेमा बेग्लै भिडियो बनाउँला है। सो अब अहिले हामी चाहिँ जाउँ। अब हाम्रो अर्को कुरा भनेको मास हो है। अब मास के हो? मास भन्दाखेरि मैले दिएको छु पोइन्टमा, इट इज द टोटल अमाउन्ट अफ म्याटर कन्टेन इन अ बडी है। मास भनेको मास इज द टोटल अमाउन्ट अफ म्याटर कन्टेन इन अ बडी। यसको एसआई युनिट भनेको किलोग्राम छ। यसको एसआई युनिट किलोग्राम छ यहाँनिर, केजी। सिजिएस युनिट चाहिँ ग्राम हो है। यो केले मेजर हुन्छ भने इट इज मेजर बाई द फिजिकल ब्यालेन्स, जस्तै लाइक बिम ब्यालेन्सहरू भयो होइन। अहिले त अब जुन डिजिटल ब्यालेन्सको पनि सिस्टम छ, पसल पसलमा डिजिटल्ली अब मेजर गरिन्छ होइन, त्यही भएर डिजिटल ब्यालेन्सको सिस्टम छ। अब यो त मासको कुरा भयो। अनि त्यही भएर अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि एकदम इम्पोर्टेन्ट सोधिदिने क्वेसन के भन्दाखेरि वाट इज मिन बाई 1 स्ट्यान्डर्ड केजी भनेको छ, अथवा वाट डु मिन बाई स्ट्यान्डर्ड 1 केजी हुन्छ होइन। यहाँ चाहिँ के भनेको छ द मास अफ प्लेटिनियम इरिडियम सिलिन्डर हुज हाइट इज इक्वल टु इट्स डायमिटर kept in a particular condition at the International Bureau of Weight and Measurement in France is called 1 standard kg होइन। मैले यहाँ चित्र बनाइदिएको छु। एउटा प्लेटिनियम इरिडियमको सिलिन्डर हुन्छ, स्ट्यान्डर्ड 1 केजी भनेको चाहिँ के हो भन्दाखेरि फ्रान्समा इन्टरनेसनल ब्युरो अफ वेट एन्ड मेजरमेन्ट जुन चाहिँ फ्रान्समा छ, त्यहाँ चाहिँ के छ, एउटा प्लेटिनियम र इरिडियम भन्ने मेटलले चाहिँ, यो दुईवटा मेटलले बनेको एउटा के छ त सिलिन्डर छ। त्यो सिलिन्डरको डायमिटर र हाइट चाहिँ बराबर छ है। त्यो सिलिन्डरको डायमिटर र हाइट चाहिँ इक्वल छ। अनि तिनीहरूलाई एउटा यस्तो कन्डिसनमा, पार्टिकुलर कन्डिसनमा राखेको छ जुन चाहिँ एक्सटर्नल एक्सटर्नल फ्याक्टरहरूले चाहिँ के हुन्छ असर नपारोस् भनेर तिनीहरूलाई एउटा पर्टिकुलर कन्डिसनमा राखेको हुन्छ हो। त्यो राखेको त्यो मास नै स्ट्यान्डर्ड 1 केजी हो। त्यसलाई 1 केजी स्ट्यान्डर्ड 1 केजी भनिन्छ है। त्यो वर्ल्डभरिको 1 केजी नै त्यसबाट त्यसलाई स्ट्यान्डर्ड मानेर मेजर गरिन्छ। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि जस्तै त्यहाँबाट के गरिन्छ भन्दाखेरि चाहिँ सबै देशमा स्ट्यान्डर्ड 1 केजी स्ट्यान्डर्ड मेजर गरेर अर्को स्ट्यान्डर्ड युनिट लिन्छ, स्ट्यान्डर्ड युनिट बनाएर अनि त्यहाँबाट देशमा पठाइन्छ। देशमा अनि के अनि अरू त्यसमा सबै देशमा के हुन्छ भन्दाखेरि एउटा नाप्तोल शाखा हुन्छ भनौँ, गभर्मेन्ट अफिस हो त्यो, मेजरमेन्टकै हो होइन, नेसनल मेजरमेन्ट भनेर। अनि हाम्रो पनि छ यो नेपालमा, सायद बालोजुतिर छ जस्तो लाग्छ मलाई, यहाँनिर यो माछापोखरीतिर। अनि त्यहाँ पुगेपछि अनि तिनीहरूको काम चाहिँ के हो भन्दाखेरि अनि अरू देशको डिफ्रेन्ट ठाउँमा चाहिँ के गरिन्छ भन्दाखेरि यो स्ट्यान्डर्ड 1 केजी त्यसकै बेसमा पठाइदिने गर्छ है। स्ट्यान्डर्ड 1 केजी भनेको त्यही हो के भन्दा द मास अफ प्लेटिनियम इरिडियम सिलिन्डर हुज हाइट इज इक्वल टु इट्स डायमिटर केप्ट इन द पर्टिकुलर कन्डिसन्स इन द इन्टरनेसनल ब्युरो अफ वेट एन्ड मेजरमेन्ट इन फ्रान्स है। ओके, अब यो बुझिसकेपछि एउटा क्वेसन कस्तो सोध्छ भन्दाखेरि the mass of a body is 5 kg, what does it mean भन्छ होइन। कुनै पनि बडीको मास चाहिँ 5 केजी हो। यसले यो भनेको मतलब के हो भन्दाखेरि के भनिन्छ भन्दाखेरि अब त्यही माथिको उसलाई स्ट्यान्डर्ड मानेर गरिने हो। जस्तै यहाँ मैले भन्छ वाट डु यु मिन बाई द 5 केजी मास अफ अ बडी, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो है यो पनि। अ बडी हेज 5 केजी मास, इट मिन्स द्याट अ बडी इज 5 टाइम्स हेभियर देन द स्ट्यान्डर्ड 1 केजी। जुन माथिको स्ट्यान्डर्ड 1 केजी छ हो, त्यो बडीको मास चाहिँ 5 केजी छ भन्नुको मतलब चाहिँ के भन्दा त्यो बडी चाहिँ 5 टाइम्स हेभियर देन स्ट्यान्डर्ड 1 केजी, जुन माथिको स्ट्यान्डर्ड 1 केजी भन्दा 5 टाइम्स हेभियर हुन्छ भनेर भनिएको हो यो है। ओके, अब हामी आउँ सब मल्टिपल एन्ड मल्टिपल अफ किलोग्राम। अनि किलोग्रामको मल्टिपल र सब मल्टिपलको कुरा आउँछ यहाँनिर। अब यसको बारेमा चाहिँ के हुन्छ भनौँ न, जस्तै यहाँ हेर्नु है, यो बुझ्नु भने त्यही हो। अब 10 मिलिग्राम इक्वल्स टु 1 सेन्टिग्राम, 10 सेन्टिग्राम इक्वल्स टु 1 डेसिग्राम छ। अनि 10 डेसिग्राम इक्वल्स टु 1 ग्राम, 10 ग्राम इक्वल्स टु 1 डेकाग्राम, एन्ड 10 डेकाग्राम इक्वल्स टु 1 हेक्टोग्राम,
10 हेक्टोग्राम इक्वल्स टु 1 किलोग्राम अनि 100 किलोग्राम है इज इक्वल टु 1 क्विन्टल र 10 क्विन्टल इक्वल्स टु 1 टन भनेको छ। अब यहाँनिर भनेको चाहिँ 100 केजी भनेको छ नि होइन, 1 टन भनेको 100 केजी हो है, सरी 100 होइन 1000 केजी, 1 टन भनेको 1000 केजी। यहाँ हेर्नु है त कसरी भन्दाखेरि यहाँ हेर्नु हामी के हुन्छ यो टन यतापट्टिको टन र यतापट्टिको किलोग्राम हेर्छौँ क्या है, यो किलोग्राम र यो टन हेर्दाखेरि 100 इन्टु 10 इक्वल्स टु 1 टन भनेपछि 100 इन्टु 10 भनेको 1000 केजी भनेको 1 टन होइन। जस्तै हामीलाई थाहा थियो नि होइन 1000 ग्राम इक्वल्स टु 1 केजी भनेर 1 किलोग्राम भनेर, त्यो कसरी हेरिन्छ भने 1 किलोग्राम हेर्ने सिधा जाने अनि यसले मल्टिप्लाई गर्दै ग्रामसम्म मल्टिप्लाई गरेर जाने 10 इन्टु 10 इन्टु 10 यहाँ चाहिँ ग्रामी है भनेपछि कति भयो 10 इन्टु 10 100, 100 इन्टु 10 1000 ग्राम इक्वल्स टु 1 किलोग्राम होइन त। ओके यो मल्टिपल र सब मल्टिपलको कुरा यो पछि अब तपाईँहरूलाई यही च्याप्टरमा कन्भर्जन गर्नको लागि चाहिँ यसले हेल्प गर्छ है, यो एकदम याद गर्नुहोस्, मेमोराइज गर्नुहोस्, यो एकदम इम्पोर्टेन्ट छ यो पनि, किनभने कुनै पनि न्युमेरिकल गर्नु पर्दाखेरि यदि न्युमेरिकल गर्दाखेरि जहिले पनि हामीले के गर्नुपर्छ भन्दाखेरि फिजिकल क्वान्टिटीहरूलाई जहिले पनि एसआई युनिटमा लगाएर चेन्ज गर्नुपर्ने हुन्छ, एसआई युनिटमा चेन्ज गर्नुपर्ने हुन्छ, त्यही भएर त्यो चेन्ज गर्नको लागि कन्भर्जनहरू एकदम इम्पोर्टेन्ट छ, त्यसकै लागि भए पनि यो काम लाग्छ है त। अब नेक्स्ट भनेको हाम्रो वेट है, नेक्स्ट भनेको हाम्रो वेट छ। के हो वेट भनेको हेर्नु है त, यहाँ मैले दिएको छु वेट भनेको द फोर्स अफ ग्राभिटी एक्टिङ अन अ बडी इज कल्ड वेट भनिन्छ। यहाँनिर कस्तो हुन्छ भने कुनै पनि बडीलाई चाहिँ फोर्स अफ ग्राभिटीले चाहिँ एप्लाई गरेको कुनै पनि बडीलाई ग्राभिटीले तानेको फोर्स, ग्राभिटी त आफैमा फोर्स हो, त्यो ग्राभिटीले जुन बडीलाई तान्छ हो त्यो फोर्सलाई नै के भनिएको हो त वेट भनेको है, नो डाउट। अब वेटको एसआई युनिट के हो भन्दाखेरि न्युटन, केजी होइन है, किनभने धेरै जस्तो नेपाली समाजमा के हुन्छ भने ए तेरो वेट कति छ भन्दाखेरि यति केजी भन्छ नि होइन, त्यो वेट होइन है, यो कस्तो हो भन्दाखेरि त्यो मास हो, त्यो वेट होइन, वेट भनेको न्युटन हुन्छ, किनभने वेट भनेको के हो त फोर्स हो। यहाँ भनेको छ द फोर्स अफ ग्राभिटी भनेको छ नि, द फोर्स भन्ने बित्तिकै के हुन्छ त त्यो त्यसको युनिट न्युटन हुन्छ है। ओके अब वेटको एसआई युनिट न्युटन छ। यो केले मेजर गर्छ भन्दा इट इज मेजर बाई द स्प्रिङ ब्यालेन्सको हेल्पबाट हामीले यो वेटलाई मेजर गर्ने गर्छौँ। फर्मुला पनि छ हामीसँग वेट डब्लु इक्वल्स टु मास इन्टु एक्सिलरेसन ड्यु टु ग्राभिटी है, एम इन्टु जी, अनि इट इज भेरिएबल फ्रम प्लेस टु प्लेस। एउटा कुरा चाहिँ के हुन्छ भन्दा वेट चाहिँ के हुन्छ ठाउँ अनुसार पृथ्वीको डिफ्रेन्ट ठाउँ अनुसार चाहिँ चेन्ज भइरहन्छ, कुनै पनि बडीको वेट चाहिँ चेन्ज भइरहन्छ, कसरी भन्ने कुराहरू म यहाँ एक्सप्लेन गर्छु। अब यहाँ क्वेसन पनि छ त्यही, वेट अफ एन अब्जेक्ट भेराइज फ्रम प्लेस टु प्लेस अन द अर्थ, वाइ भनेको छ नि होइन, यहाँ के भनेको छ एन्सर हेर्नुहोस् है त त्यहाँ द वेट अफ अ बडी भेराइज फ्रम प्लेस टु प्लेस अन द अर्थ बिकज वेट अफ अ बडी डिपेन्ड्स अन द मास। ओके होइन, वेट अफ द बडी केमा छ त डिपेन्ड्स अपन द मास अफ द्याट बडी एन्ड द एक्सिलरेसन ड्यु टु ग्राभिटी, एक्सिलरेसन ड्यु टु ग्राभिटी र मास त्यो बडीको मासमा डिपेन्ड हुन्छ हो। जब त्यो बडीको जति मास बढ्दै जान्छ वेट पनि त्यति नै बढ्दै जान्छ, जब मास घट्दै जान्छ वेट पनि त्यति घट्दै जान्छ होइन। अथवा यदि एक्सिलरेसन ड्यु टु ग्राभिटी बढ्यो भने पनि अब मासलाई कन्सटेन्ट राखेर हेर्ने हो भने जति एक्सिलरेसन ड्यु टु ग्राभिटी बढ्छ त्यति नै वेट बढ्छ, जति एक्सिलरेसन ड्यु टु ग्राभिटी घट्छ त्यति नै वेट घट्छ होइन। भनेपछि वेट बढ्ने र घट्ने भनेको कि मास बढ्नु पऱ्यो कि घट्नु पऱ्यो कि एक्सिलरेसन ड्यु टु ग्राभिटी बढ्ने घट्ने हुन्छ है, अब डाइरेक्टली प्रोपोर्सनल। अनि अर्को कुरा एन्ड द भ्यालु अफ जी डिफर्स फ्रम प्लेस टु प्लेस, द्याट इज जी इज इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर भनेको जस्तै अर्थको सेन्टरबाट चाहिँ सर्फेससम्मको लेन्थ डिस्टेन्स त्यसलाई भन्छ रेडियस है। अब यो कारण छ एक्सिलरेसन ड्यु टु ग्राभिटीको भ्यालु चाहिँ के हुन्छ स्मल जी, एक्सिलरेसन ड्यु टु ग्राभिटीको भ्यालुमा डिपेन्ड हुन्छ नि त वेट त हो, अनि एक्सिलरेसन ड्यु टु ग्राभिटीको उसमा के अरे भ्यालुमा डिपेन्ड हुन्छ भने चाहिँ एक्सिलरेसन ड्यु टु ग्राभिटी अब केमा डिपेन्ड हुन्छ भन्दाखेरि रेडियस अफ द अर्थ, जुन चाहिँ अर्थको सेन्टरबाट सर्फेससम्मको डिस्टेन्स होइन। तर अब एउटा कुरा भनौँ त्यो चाहिँ अब के हुन्छ भन्दाखेरि अर्थ एउटा कुरा टोटल्ली स्पियर छैन होइन, यो अलिकति फ्ल्याट छ पोलमा भनेको अलिक ओभल सेपै भनौँ हामी मान्दाखेरि चाहिँ अलिक ओभल सेप छ, ओभल सेप थाहा छ होला होइन, एकपट्टि फ्ल्याट हुन्छ अलि लाम्चो हुन्छ एकपट्टि अलिक डल्लो हुन्छ थेप्चो भएको हुन्छ,
तपाईँको यहाँ हेर्दाखेरि अब जस्तै यो ओभल भयो, यहाँ दुईवटा डायमिटर तान्दाखेरि के हुन्छ, एउटा लामो छ एउटा छोटो छ होइन, यो चाहिँ छोटो छ यो चाहिँ लामो छ हो। त्यही भएर रेडियस पनि R1 भनेको रेडियस जुन चाहिँ सानो रेडियसलाई R1 भनेको छु, लामो रेडियसलाई R2 भनेको छु। त्यही भएर R1 इज स्मलर देन R2 हो। अब यहाँ हेर्दा यदि त्यो सर्फेसमा रेडियस बढ्यो भने एक्सेलरेसन ड्यु टु ग्राभिटी घट्छ, किनभने इन्भर्सली प्रोपोर्सनल छ होइन त। त्यही भएर रेडियस बढ्यो भने यो घट्छ, यसको भ्यालु घट्छ, अनि यसको भ्यालु घट्नु भनेको वेट पनि घट्नु हो। यदि रेडियस घट्यो भने यो बढ्छ, यो बढ्नु भनेको वेट पनि बढ्नु हो होइन। अब कम्पेयर गरौँ यो दुईवटा ठाउँको चाहिँ, एउटा यहाँनिर अनि अर्को यहाँनिरको, यो दुईवटा ठाउँको रेडियस चाहिँ कम्पेयर गर्दाखेरि कुन हुन्छ त, यो ठुलो छ यसको कम्पेरिजनमा, भनेपछि यो रेडियसले एक्सेलरेसन, यो रेडियसको एक्सेलरेसन ड्यु टु ग्राभिटी यहाँ के हुन्छ त, सानो हुन्छ यहाँको भन्दा होइन। यसको यसले दिएको एक्सेलरेसन ड्यु टु ग्राभिटी, यो सर्फेसमा एक्सेलरेसन ड्यु टु ग्राभिटी के छ त, बढी छ यसको यो सर्फेसको भन्दा हो। भनेपछि यसको कुनै पनि बडीको वेट यहाँनिर बढी हुन्छ, एउटा अब्जेक्टको वेट यहाँनिर बढी हुन्छ यहाँ, अनि त्यही अब्जेक्ट त्यसको वेट यहाँ आएपछि के हुन्छ त, घट्छ, किनभने यहाँ भ्यालु अफ जी घट्ने भयो, यहाँ बढ्ने भयो होइन त। ओके, यही हो कुराहरू, यो पछि अझै 10मा पढ्छौँ, 10मा गयो भने बुझ्छौँ। अब हामी आउँ डिफ्रेन्सेस बिट्विन मास एन्ड वेट र मासको डिफ्रेन्सेसको कुरा गरौँ। वेट र मासको डिफ्रेन्सेसको कुरा गर्दाखेरि यहाँ जस्तै मैले भनेको थिएँ, योभन्दा अगाडि पनि डिफ्रेन्सेस बिट्विन कसरी गरिन्छ ध्यान दिनुपर्ने कुराहरू भनेर भनेको थिएँ मैले। ओके, यहाँ हेर्नु मैले सबै एउटै उसमा गरेको छु, लाइनमा गरेको छु है, एउटै उसमा छ। 1 द क्वान्टिटी अफ म्याटर कन्टेन इन अ बडी इज कल्ड मास छ भने वेट भने के हो, द फोर्स अफ ग्राभिटी एक्टिङ अन अ बडी इज कल्ड वेट भनेको छ। यो कुरा मैले माथि नै कुरा गरिसकेको छु, यो डिफ्रेन्सेस मात्रै देखाएको। अब मासको एसआई युनिट किलोग्राम भने वेटको एसआई युनिट न्युटन। अनि नम्बर 3मा छ मास कन्सट्यान्ट एभ्रिवेयर, यो युनिभर्सको जुनसुकै कुनामा लग्नुहोस् त्यो बडी है त्यसको मास कन्सट्यान्टै रहन्छ। अर्थमा पनि त्यति नै हुन्छ, जुपिटरमा पनि त्यति हुन्छ, मुनमा पनि त्यति नै हुन्छ है, किनभने मास भनेको त म्याटर कन्टेन इन बडी, त्यो म्याटर त हराउँदैन नि त, उसको त्यो बडीमा जति म्याटर छ त्यो त जहाँ लगे पनि त्यो म्याटर त त्यति नै हुन्छ नि त होइन। त्यही भएर भनेपछि वेट चाहिँ के हुन्छ त, भेराइज हुन्छ। वेट किन भेराइज हुन्छ, प्लेस टु प्लेस किन भ्यारी हुन्छ भन्दाखेरि भने नि मैले अघि एक्सेलरेसन ड्यु टु ग्राभिटीसँग डिपेन्ड हुन्छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी जहाँ पनि सिमिलर हुँदैन, एउटै हुँदैन, त्यही भएर त्यसले गर्दाखेरि वेट भेरिएबल हुन्छ। अब मास इट इज मेजर बाई द बिम ब्यालेन्स, बिम ब्यालेन्सबाट मेजर गरिन्छ भने यहाँनिर चाहिँ के छ त, वेट मेजर बाई द स्प्रिङ ब्यालेन्स है। यो थियो हाम्रो। अब फेरि हामीले कुरा गऱ्यौँ, यो आज हाम्रो डिस्कस गरेको च्याप्टर होइन। अब यो आज पढेकोमा, आज हामीले भनेकोमा केही कुरा कन्फ्युजन छ भने तल कमेन्ट सेक्सनमा लेखिदिनु होला है। अनि त्यो प्रब्लमहरू चाहिँ म अनि त्यहाँबाट समेटेर फेरि अर्को भिडियोमा चाहिँ म पछि यो पढिसकेपछि अनि पछि त्यही क्वेसनहरूको बारेमा, त्यो प्रब्लमहरूको बारेमा डिस्कस गर्ने गर्छु। तर मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, तर अहिलेसम्म त्यस्तो केही आएको छैन र त्यही भएर मैले आज त्यो कुरो गरिनँ। केही गरी त्यो भिडियोमा पनि आयो भने, त्यो भिडियोको प्रब्लम पछि आयो भने अथवा यो भिडियोको आयो भने म एकैचोटि एउटा रिभिजन भनेर चाहिँ के गर्छु त, म त्यो कमेन्टहरूलाई को प्रब्लमहरू ल्याएर म त्यहाँ डिस्कस गर्ने गर्छु है त। यो भयो। अनि यो यति भइसकेपछि अब हामीले नेक्स्टमा चाहिँ हामी के को कुरा गर्छौँ भन्दाखेरि लेन्थ र टाइमको बारेमा कुरा गर्छौँ, यस्तै क्वेसनहरू कुरा गर्छौँ नेक्स्ट टाइम। अनि हामी यो च्याप्टर सक्छौँ त्यहाँनिर। अब न्युमेरिकलहरू कसरी गर्ने भन्ने कुराहरू, क्वेसनहरू ट्याकल गर्ने भन्ने कुरा गर्नुहोस्। न्युमेरिकलको लागि, कन्भर्जनको लागि म केही हिन्ट दिन्छु सायद। अब अर्को 2टा क्लास हुन्छ, एउटा क्लासमा सक्ने गर्छु, नभए अर्को 2टा क्लास बन्न सक्छ। ओके, आजको लागि यो यति नै भयो। अनि अर्को कुरा के हो भन्दाखेरि तपाईँहरूले यति गरिसकेपछि के हुन्छ भन्दाखेरि प्लिज मैले तपाईँलाई यो नोट जस्तै बनाएर पनि दिएको छु, तपाईँको एन्सर यसलाई नै पढ्दाखेरि तपाईँ मेमोराइज गर्नुहोस्, किनभने यो लकडाउनमा तपाईँले टाइम एकदम पाउनु भएको छ। अहिले नै यी कुराहरू मेमोराइज गऱ्यो भने पछि पढ्नलाई सजिलो हुन्छ, किनभने पछि एकैचोटि वर्णन हुँदैन पढ्ने बेलामा। त्यही भएर अहिले नै मेमोराइज गऱ्यो भने सजिलो हुन्छ, एकदम सजिलो पनि छ मेमोराइज गर्न। अनि अर्को कुरा भनेको अब मैले नेक्स्ट भिडियो लिएर आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यदि तपाईँहरू च्यानलमा नयाँ हुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र त्यसको छेउमा बेल आइकन छ, त्यो बेल आइकन पनि के गरिदिनु त
क्लिक गरिदिनुहोस् र एक्टिभेट गर्नुहोस्, किनकि मैले अर्को भिडियो ल्याएँ भने तपाईँकोमा नोटिफिकेसन बज्छ मैले नयाँ भिडियो आयो भनेर है त। अनि त्यसपछि त्यसपछि के गरिदिनु भन्दाखेरि यो भिडियोलाई तपाईँहरूले सेयर पनि गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। किन सेयर गर्दाखेरि किन यो भिडियो अरू भएको ठाउँमा पनि पुग्छ, अरूले पनि सिक्ने मौका पाउँछ है, यस्तो छ भनेर। ओके, सो आजको लागि यति। नमस्ते, धन्यवाद।